ଏତେ ଆଲୁ ଆଲୁ ହେଇଯିବ ଶସ୍ତ ଉମରେ ଯେ ମୁହ ମା ହୁଦା ହୁଦା ନି ଡର ହାଲିଆ ପୁଟା କଲେ ଡର एउटा खसी त गाई चाहिँ चढाउनु लाग्छ है यो धेरै हालिदिएको चलाउनु नमिल्दो रहेछ हेर न हाले अलिकति थोरै हाले हो त्यो चाहिँ हाले गाई हाम्रो पानी गुरी चाहिँ यति भयो है अब टोटल कति हेरेर दुईवटा प्याकेट भयो अब यसलाई टाइममा राखेर आजसँग गरेको एउटा त सर्प आउँछ गाई छ फेरि यसो यसरी हिँड्दा हिँड्दा फेरि माथि एउटा टसो झ्याप्पा हामफालेर कसले यहाँ बाटोमा पर्ने कि भन्नु पर्ने यहाँ हाई गाइज वेलकम ब्याक टु अनदर ब्लग र आई होप कि सबैजना स्वस्थ हुन्छ होला गाइज र के छ हजुरको हालको फर्मेन्ट एकदम ठिकठाक छ गाइज होइन अनि आज चाहिँ मैले ब्लग यता चाहिँ म हाम्रो यता आगो बालेर होइन खाना बनाउनु ठाउँबाटै स्टार्ट गरिदिएको छु होइन किनकि गाइज होइन आज चाहिँ हामीले आज होइन खास चाहिँ हिजो लिएर आएको है हिजो राति चाहिँ उता भाइहरूले यो लिएर आएर चाहिँ कि हिजो चाहिँ के भन्दाखेरि यो पानीपुरीको के कति उतै बजारतिरको खान्छ नि हामीलाई आज चाहिँ टक्क यहीँ घरै यसो पानीपुरी बनाएर खानिहाल्थ्यौँ है अनि एउटा होइन अझै केटाले दुइटा लिएर आएन बाप्रे कति खाने सोच रहेछ त है अनि आज चाहिँ हामीले यसो टक्क पानीपुरी बनाएर टक्क च्यालेन्ज त होइन पानीपुरी बनाएर यसो होममेड पानीपुरी खाइदिने भनेर सोचिरहेको छौँ अनि अब यहाँ आगो सागो बालेर अनि यो फुराउनु लागेको के ग्यासमा बनायो भन्दा फेरि घरबाट लखटा हुन्छ है त्यही भएर आगो बालेर अब आगोमा यो फुराउने हो अनि आलु सालु उसिनेर अनि टक्क आज पानीपुरी बनाएर खाने गाइस अनि आजको ब्लग चाहिँ यस्तै हुन्छ होइन के भयो के नौलो क्या गाउँमा होइन अनि आज चाहिँ टक्क युनिक भनौँ न यस्तो मैले आजसम्म चाहिँ घरमा चाहिँ सायद मैले बनाएर खाएको छैन होला है पानीपुरी तर आज चाहिँ यस्तो बनाएर खाइदिनु लाग्यो गाइज होइन अनि आज भाइहरू पनि छ यसो हेल्प पनि गर्छन् अनि टक्क भयो भने पानीपुरी च्यालेन्ज पनि गर्ने हो होइन तर पानीपुरी च्यालेन्ज त थोरै दिनले हुन्न होला यतिले त कहाँ पुग्छ त नि अब टक्क बनाउने स्टार्ट गरौँ गाइज होइन मेन चाहिँ यहाँ के भन्दा तेल हो कि सबभन्दा यहाँ घरमा त तेल अब पानीपुरीलाई त धेरै तेल चाहिन्छ नि त फेरि धेरै तेल वेस्ट गरेर गाई गाइन्छ त्यहाँ साइजमा गएर तेल चाहिँ ल्याउनुपर्छ कि तेल चाहिँ पछि निकाल्दै गरौँ गाई छैन पहिला चाहिँ आगो बालौँ अनि आलु पनि उस आगो यहाँ बाल्ने कि त भित्र भित्रै बालौँ कि है दुइटा बाल्ने कि बाहिर आगो बालेर अनि आलु उसिने नि त के गर्ने गाई छैन अब यसो नत्र ढिलो हुन्छ क्या होइन पहिला यसो एकै ठाउँमा आगो बाल्नु यहाँ दुइटामा के गर्ने र है टक्क भित्र गएर पहिला आगो बाल्छौँ पहिला चाहिँ पानीपुरीको त्यो डल्लो डल्लो बनाउँछौँ है गाई दाउरा ती यही हो के रे ओए दाउरा लिएर जाऊ न यो सानसानो सानसानो लिएर चाहिँ सानसानो अब आगो बाल्छ गाई चाहिँ म चाहिँ भित्र गएर के गरियो कि हेर न नचल्नु खोर बनाउनु ल्यायो जस्तो लाग्यो आगो हाल्दाखेरि कराउने कि लाइटर छैन लाइटर मोटो छ होला नि छैन लाइटर खोजेर ल्याउनु पऱ्यो कि यार अनि ग्यासको लाइटरले कहाँ बोल्छ त नि छैन मटेरियल छैन मैले चाहिँ लाइटर ल्याएँ होइन अनि गाई हात चाहिँ अलिक मिलेको छैन कि मेरो फेरि हात अलिक सन्चो भएको छैन कि होइन के हो भने कुन गमला छ कस्तो गमला खै टक्कु ल्याउ त के आउँदो रहेछ ल ओरी यो चला न त्यो एउटा यो धुलो पाउडर हो अहिले दुइटै धुलोवाला रहेछ त्यो इम्लीवाला रहेछ दुइटै हाल्दैन डाम्न त्यसरी होइन कि आगो बाल्नु तलाई आगो बाल्ने नआउँदो रहेछ कुन जमानाको उस्तो हुन त्यो त मोडर्न जमानाको होला गाइस अब यहाँमा चाहिँ दाउरा हाल्नुपर्छ सानसानो दाउरा टक्क गाइज यो चाहिँ हामी एकछिन अब ढलमा सुकाउनु जानु लाग्यो है अमनले भन्थ्यो नि गाई चाहिँ यसो एकछिन घाममा सुकायो भने चाहिँ होइन अलि धेरै फुल्छ अरे त्यही भएर घाम पनि चाहन्छु नि हो र अनि निधार पड्किने घाम लागेर यहीँ सुका त्यतिको यहीँ अँ यसरी फिजाएर छोडिदिए टक्क काग ल्याएर त लान्न नि फेरि है मोटेले अँ मोटे लगायो भने फेरि हेर है यहाँ सिसिटिभी क्यामेरा जोडेर राखेको छु मैले फेरि बसेर हेर्दै एक किसिम कालो भएर
हाम्रो चाहिँ हिजो यहाँ पुरी बनाएको थियो होइन त्यसको तेल पनि रहेछ यो पनि युज गरिदिउँ होइन केही हुन्न होला नि है ल ताती तातेर हेर्नु चाहिँ के हो उयो पानी भइसक्यो के हो यतिले त पुग्दैन क्या हो यार गाइस अझै हाल्नु पर्ला जस्तो तेल आगो हेर्न आगो आगो हेर्ने कामतिर हो कि आगो हेरेर यसो आगो पुत्याएर म चाहिँ टक्क ए गाइस यार यो धुन जाने छ यो धोएर आउँछु यार एकछिन यसो सुक्नको लागि यहाँ छोडिदिनु पऱ्यो यार अब यो भयो जस्तो हो पानीपुरी लिएर आउनु पर्ला जस्तो माथि गएर लिएर आउनु होइन यस्तो गए कति आनन्द हुन्थ्यो तेल भने दरु पुतिसक्यो तँ भने मान्छे आएन ओए पानीपुरी लिन पुहारै पुगिस् क्या हो छिटाइछ नि यहाँ हे त पुतेर यहाँ धुवा पुतिसक्यो कि अहिले यहाँ डढेर हेरन हुन्छ यार तिम्रो तात्यो खाद्य यो त ऊ यहाँ त धुवा उठ्यो यार हाल्ने हो र नहाल्न डढ्छ क्या अहिले हेरे डढ्यो भने हेरे यो पनि लास्टै तातो रहेछ खै त ओए के हो पैसा फेल भयो क्या हो यसरी हल्लाउनु पर्छ होला त्यो ए भयो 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 गाइस ल ए हेर्दै खत्रो नहाल्न एकछिन ओए यो त औडा रहेछ यार हालेको हाले गाइस यसले पनि ब्लग बना है ब्लग भन्ने गाइस अब चाहिँ यो फुलाउनु लाग्यो है आगो चाहिँ एकदम तल सबै किचुन नहालौँ यार यहाँ फेरि करे भुरी भयो भने हुन्छ आगो चाहिँ एकदम बालेखेन गाइस है यो तेल लास्टै पहिले पुतिसक्यो क्या त्यही भएर अलि धेरै हाल्नु न अलि धेरै गम्माल हो त्यसरी यति हाल्न बल्लो पो अनि एकैचोटि झाममा निस्किन्छन् है है गाइस एकैचोटि हालिदिएको त अलि ठुल्ठुलो भयो है ऊ बल्ल के हो ऊ खस्यो यार एकैचोटि सबै हाल्नु पर्दो रहेछ क्या हो अलिक चलाउनु गाह्रो हुँदो रहेछ पितृको नाममा है त ल के यो एउटा खसी त गाइस यसले चढाउनु लाग्छ है यो धेरै हालेपछि फेरि चलाउनु नमिल्दो रहेछ के यसलाई बस चढ्या खुब हेर न हाले अलिकति थोरै हाले हो त्यति हाल नमिल्दो रहेछ यार यहाँ धेरै भयो भने त धेरैभन्दा लास्टै गाह्रो हुँदो रहेछ यिनीहरूलाई चाहिँ गाइस के हो भिटामिन नपुगेर हो कि हो यहाँ हेर्दै ठुलै भएन नि यार पैसा घाँडा लगाइहाल्यो नि यार यस्तो त मैले यहीँ घरमै त्यो पिठोकै बेलेर बनाए पनि हुन्थ्यो होला यार आगो फुक्न यार तँ मैले आगो फुक भनेको होइन तेलले यस्तो टकटक न छिटो उठाउनु पऱ्यो क्या आज उठाउनु पऱ्यो यार गाइस गाइस हाम्रो पानीपुरी चाहिँ यति भयो है अब टोटल यति रहेछ दुईवटा प्याकेटको अब यसलाई एकछिन साइडमा राखेर आज उठाउनु पऱ्यो क्या यहाँ त बन्न सकिनँ यार बाहिर जानु पऱ्यो धुवाले लट्यो यसले त कति चाँडै आएर आलु पनि पहलिसकेछ त तल जानिन कि यस्तो गर्ने यो ब्रस ल्याउने हेर होइन कस्तो गर्ने आयो ब्रस चाहिँ जेसी पनि बोक्दाखेरि पनि केही हुन्न होइन गाइस मैले त यस्तरी गर्छु गाइस होइन यो ठुल्ठुलो पाक्न त लास्टै टाइम लाग्छ होला गाइस म त्यहाँ यसलाई दुई पिस बनाइदिन्छु दुई पिस भएपछि पाक्नु हरि छिट्टो पाक्छ क्या ल हाम्रो सोल्टिनलाई फेरि के भयो भने यार घाँस नपुगे जस्तो गाई चाहिँ घाँस त अलि अगाडि खस्या हो है बिचरा नयाँ नयाँ घरमा सिफ्ट भएको त्यही भएर अलिकति अन नौलो लाग्यो होला नि त एक्लो फिल भयो होला ल यति खाऊ सोल्टिनी अनि नामकरण चाहिँ अझै पनि भएन गाइज है सोल्टिनी भन्नु बोलाइराखु नामकरण के गर्ने नाम चाहिँ के हो यसो कमेन्ट गर्नु होला गाइज होइन हाम्रो यहाँ आलु पनि पाकिसकेको छ होइन अब यो आलुलाई टक्क मसला ससला हालेर मिक्स गर्नु पऱ्यो भने त आलु त ओ डेन्जर पाकेको रहेछ यार पहिला त्यही भएर रहेछ ल अब यो आलुलाई एक ठाउँमा हालेर टक्क पहिला मिक्स गरेर अनि मसला ससला मिक्स गरेर टक्क अब बनाउनु पऱ्यो होइन बाहिर पनि लास्टै घाम छ यसो छतमाथि गएर टक्क बाहिरको सिन हेर्दै खाऊँ भने पनि होइन लास्टै घाम छ घरभित्र कोठाभित्र बसेर नि के खानु खाए जस्तै हुन्न त्यो जाने हो त्यो त तलतिर जाने त्यो आलु त डरै पाकेको रहेछ कि अब एकछिन हामीलाई त्यहीँ छोडेर उता हामी यसो गफ लाउनु गयो है डेन्जर पाकेको रहेछ यार पहिला त्यही भएछ हामी चाहिँ होइन सबै सामान रेडी पाऱ्यौँ होइन अनि यहाँ घर बस्दाखेरि कि कोठाभित्र नि के बसेर खानेर हेरेर मजै हुन्न होला भनेर होइन त्यही भएर हामी तलतिर वनतिर जानु लाग्यो होइन त्यहाँ चाहिँ एकदम चेल ठाउँ छ कि एकदम शीतलो ठाउँ छ नि त्यहाँ गएर टक्क पानीपुरी बनाएर खाने भनेर भनेछौँ है अनि के अरे सामान चाहिँ यहाँ राखिसक्यौँ गाई चाहिँ यहाँ छ है अनि यो पानीपुरीको डल्लो यहाँ अनि मोटे चाहिँ उता चाउचो किन्न जान्छु भने है अब यो लिएर जाउँ उता होइन टक्क उता गएर बसेर हामीलाई पोखाउलो है हेर त्यो पोखायो भन्दा फेरि तिमीलाई त फेरि टक्सिङै टक्सिङ हो नि त यता त सर्प आउँछ गाइस यार फेरि यसो यसरी हिँड्दा हिँड्दा फेरि माथिबाट तर्फ झ्याप्पा हाम फालेर कतै यहाँ बाटोमा पर्ने हो कि भन्नुपर्ने यार
हेर न गाइस म हिँडेको उता सोल्टिने करार हैरान्छ घर आ फेरि म मात्र हो नि त के गर एकछिन आउँछु बस बस आइहाले उसलाई त्यसलाई देऊ तिमी जाऊ दोकान दोकान गएर के ल्याउने थाहा होला नि अँ ल जाऊ त्यहीँ डाइरेक्ट तल आऊ है जमिन अगाडि अगाडि हामी चाहिँ यता तलतिर जान लागेछ है अब मनतिर बस्नु पऱ्यो त्यो अलिकति ख्याल राखेरि हिँड है फेरि फटेङ्ग्रा फटेङ्ग्रा किरा सिरा उडेर डाइफ हान्दा होला त्यहाँ त्यो उसमा कि पानीपुरीको डल्लोमा त्यो हेर त अन्धकार हुँदै गयो यार कसम दिन्छ क्या उयो के हो त नि कसम दिन आए पनि पानीपुरी खुलाइदिउँला नि त होइन ए हेर्नु त जङ्गल भएछ नि त खास हामी पहिला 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 त पानी नपरेको बेला आइन्थ्यो नि त त्यो भएर त्यो त सुक्खा थियो अहिले त पानी परेको भएर ओके सर ए यहाँ त निहुरो त खतरा ठुलो भइसक्यो ल है यहाँ त हल्का भएछ है यहाँ त डेन्जर भएछ त यार के हो नि त नि कति जाने हो बारी होइन यहीँ बस्दै निहुरो सफा गरेर कहाँ सफा गर्न सकिन्छ पानीले पानीले फ्रिजमा हालिदियो नि त हाल यो अलि टाइट गर है त्यो डिप फ्रिजमा हाल्नु मजाले टाइट गर है पानी नछिरोस् हो त्यहीँ पानी डुबाएर छोडिदे अँ अलि निकाल्नु मिल्छ क्या डुब्दैन क्या हो त्यतिकै राख न अलि निकाल्नु मिल्छ ऊ धेरै गहिरो छैन कि हामी चाहिँ बस्ने ठाउँ खोज्नु पऱ्यो हामी त मलाई त छ जस्तो लागेको थियो यार अहिले त यी पुरै झाडी झाडी भएछ कि अब यता नआएको नि त त्यही भएर नत्र पहिला यहाँ कस्तो सर्लक्क परेको दामी थियो बस्ने ठाउँ मोटै त्यतै हेर त झाडी नआएको ठाउँ छैन यतै नजिकै त्यतै कतै झाडी नआएको ठाउँ छैन त्यत्रो टाढा होइन कि यहीँ भयो यार यतै बसिदिनु यहाँ यो सरसफाइ हानेर गाई यहाँ सफा गर्नु लागि हो हेर्नु अलिकति फोहोर रहेछ उभिएरै हो यसो बिछामा नि अलिकति यो नि यो यसो फाल्देसी हुन्छ क्या ढुक्क त्यो यो यो छोपो न यहाँ अहिले यहाँ किरा डाइफ हान्छ अहिले यस्तै ल बस्ने ठाउँ चाहिँ टक्क यहाँ बढालेर उस गऱ्यौँ गाई होइन अनि यहाँ बस्नुलाई चाहिँ यो पातहरू बिछाइदियौँ अब चाहिँ यहाँ टक्क बनाउनु पऱ्यो होइन आलुको बोक्रा फाल्ने छैन के अरे खाइदिने लाउनु कहिले पन्ध्र लगा मैले लगाएर गएँ हो त नलगा यो काट्न त यो चाहिँ होइन मैले घरबाट अघि बनाएर ल्याएको थिएँ टक्क खुर्सानी पिएर यो चाहिँ पानीमा नि हाल्नुपर्छ अनि यहाँ पनि मुस्किन जस्तो यतिकै डाइरेक्ट मुस्किम भन्छु हुन्छ गाई यतिकै मुस्किदियो बोक्रा खाएर नि त्यही हुन्छ मैले डेन्जर ब्रुसले लाएर धोएको नि त फेरि त्यही भएर मैले यो बोक्राहरू चाहिँ सबै फालिदिइसकेँ गाई होइन अघि नै फाले भए हुन्थ्यो त्यस्तै अहिले जङ्गाइदिएर हजुरले त अहिले प्याज हाल्नु अलिअलि त छ क्या अब अलिअलि त खाएन केही हुन्न यी सबै फालिदिइसकेँ मैले अलिअलि त पानीमा नि हाल्ने हो कि पानीमा राख्न त राख थोरै पानीमा हाल्नु होला राख त्यसरी होइन नि काट्ने कहिले उस काट्ने नआउँदो रहेछ यो चल्छ फुल्नु बोलो काट्ने राख्नु न पानीमा हाल्ने त पानीमा नि चल्छ कुली हाल्छ पाल भयो क्या हाल्दैन अह यो त पागल भयो त्यो यार सुप काटेर हाल्नु त के भयो जमेन छोडिदिन्छ न जमेन होइन हालिदिएन खै चेक गरौँ है गाई कस्तो भयो पर्फेक्ट ल पाल हाल्यो नि पहिला त मैले हामीले त अर्कै खालि युज गर्थ्यौँ है यो चाहिँ अलिक थाहा भएन यसको मेकानिजम के हो कस्तो हो यहाँ यस्तो धुलोवाला पाउडर छ यो दुइटा भए हुन्छ होला यार होइन लाग्दै लाग्दैन पनि हालिदिनु होला नि सबै साबुन हाल्यो चेक गरौँ है त है ए यत्रो झोला ला नुनहरू लागेको लागि चेक गरौँ ला हाल बाबा खतरा भयो चाहनु मोटे दबा त्यति हेरे के अरे है क्यामराम्यान त यत्तिकै हो क्यामरा मेल्ने खान्न गाई है चढाउने बिर्सियो
घर चढाएको छ फेरि यता चढाउनु पर्ने के जबरजस्त यस्तो पानी पनि टक्क यस्तरी हाल्ने अनि यो झोल मोटेलाई नदिनु न त्यस्तो गर्ने अनि मोटेलाई जिस्काएर हाल्नु त बोदी कता गएको मोटे मोटे मोटेलाई खान्न भनेछ नि गाई जब के गर्ने है अब खान्न भनेपछि फेरि मान्छेहरूले हामीलाई फेरि कर लाउने बानी नै होइन कि अन्त मोटे कर नलगाई ला मोटेला पानी थप्न त नुन चर्को भयो यसमा फेरि अलिकति नुन चर्को भएछ क्या केही गर्न पानी थप्दै भए त्यहाँदेखि गाई यति आलु हालेर खाइदिउँ कस्तो हुँदो रहेछ हेर्नु तर म कुल छिटो पाँचचोटि हार भ्याउँदिनँ बोर बल्ल दुईटा खाऊ मैले मलाई चाहिँ भगाइदिनु मात्रै सकिनँ खान्न खाऊ के खाऊ अनि ल भोल चाहिँ तिमीलाई मोटे जस्तै ल पानी टक्क जगिले हालिराख्यो चाहिँ मिठो भएछ कि गाई चाहिँ अब मोटेले खान्छन् कति प्लेट सक्छु हाँ मोटे कति प्लेट सक्छौ अरे यो सबै सक्छ सकेन भने फेरि खोट्टे खोट्टा हुन्छ नि त हुन्छ मोटेले गाई छैन दुई प्लेट खाइसक्यो नि अब भाइ तिन प्लेट हालो अझै ऊ त्यहाँ पनि छ कि हामीले अलिकति स्टक राखेको थियौँ मोटेलाई लुगाएर हामीले खाएकै मोटेलाई त हाने सबै है ओ मुखमा हुँदा हुँदा नि यहाँ दरो हाल्यो उताको ले त अर्को त्यो थोरै होइन अर्को ऊ उहाँ त्यहाँ राखेको छ मोटेले जति हान्छ नि त्यति निकालिदिन्छौँ गाई छैन ए मोटेले यहाँ ब मोटेले जुठो हाल्दै खाने यहाँको यो मुखमा हाल्दै लास्ट हुन् पुरा मुखको यहाँ चुहाउँदै खानु ए यिनी त त्यसै न अनि त्यसै नाम मोटे छ त नि यिनको अलि यिनीलाई दियो भने अझै एक बाटो भ्याउँछन् ए गाई मोटेले त यहाँ है सब भ्याइदिनु लाग्यो त ए हेर्नु त यति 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 थियो क्या यति थियो हेर के हो कति त्यत्रो ए यिनी त हन्त काटेर हेर्छ नि लास्ट भयो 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 तिमीलाई पुग्यो यो पुग्यो लिएर हिँड सबै भाँडा अब आफ्नै ठाउँमा गाई छैन अलिअलि सरसफाइ त गरेर राखिदिनु पऱ्यो नि है भोलि पर्सि फेरि भ्याइआउ नि हो त अब यो सुकेर गइहाल्छ भोलि पर्सि अब सफा गरौँ ल जाउँ यो खान्छ कि फालिदिउँ ल ल घरला नि हो पार्सल गर्नु ल जाउँ यो चुकिहाल्न बिर्सेस यहाँ चुक जस्तै थियो जस चुक जस्तो लिएर थियो त्यस्तै फिर्ता हुने भयो हिँड गाई अब हामी त घरतिर लाग्यौँ गाई छैन के भयो बाघ आयो क्या अगाडि अब च्यालेन्ज गर्नुहुन्थ्यो गाइस च्यालेन्जको लागि फेरि अब एक दुई पोकाले नपुग्दो रहेछ भन्ने मलाई थाहा भयो च्यालेन्ज भिडियो पछि गर्दै गरौँला अहिले त जेस् भनौँ न त्यही खानाको मलाई पनि पानीपुरी खानु मन लागिरहेको थियो अनि यसै होम मेड बनाएर खाइदिउँ भनेको बजारतिर गएर फेरि मिठो त हुन्छ गाइस तर थोरै हुन्छ कि लास्ट टाइम यति भनौँ न यहाँ कति कति प्लेट भयो अरे पानीपुरी लगभग चार प्लेट भयो चार पाँच प्लेट नै भयो भनौँ न अघि पानीपुरी टन्न खायो कि भाँडा धसाउनु पऱ्यो नि ल यो नि राख यो नि यो यिनीहरू पानीपुरी जङ दौरो च्यालेन्ज हाने नि खायो अब भाँडा पनि च्यालेन्ज हाने नि धस्क भाँडा चाहिँ मैले टक्क थन्काएर राखिदिइसकेँ
ओहो यहाँ त के हो यहाँ त आमा द बडो रमाइल रहेछ त यता त यार अनि अनि यहाँ चाहिँ गाइस यहाँ भैँसीले चाहिँ यता नयाँ नयाँ मेहमान पाएको छ हान्छ यार नयाँ मेहमान पाएको छ गाइस उता गयो भने फेरि यहाँ खुट्टा मिल्छ मलाई त्यही भएर हो क्या हो यहाँ यस्तो कति रमाइलो हो र नि ल ल हेल्प गराउनु पर्छ र ए सोलो हान्दिनी हो पुऱ्याउनु सक्छौ यहाँबाट हो उफारेर यहाँबाट माथि चाहिँ फाल्न सक्छौ राम्रोसँग म रहेँ म गएँ हजुर गाइस साह्रै धुलो उठ्दो रहेछ परालको भाँडासाँडा चाहिँ अब थन्काएर राखियो गाइस अब काम केही छैन अब धारा पानी आयो भने पानी थाप्ने हो अनि मम्मीले चाहिँ अहिले टक्क आएर खानासाना बनाउनुहुन्छ मैले त बनाउँदिनँ किनकि अलिकति हातले मिले खाने क्या अस्ति दुःख पाइयो कि हातले खाएँ यार अझ सन्चो पनि भएको छैन यार फेरि हजुरहरूले भन्नु होला फेरि गएर किन एक्लै एक्लै खाएको मम्मीलाई नदिएको भनेर भन्नु होला फेरि होइन मैले मम्मीलाई राखिदिएको छु गाई करेमा यति यहाँ छुट्टै राखिदिएको छु अनि पानीको चाहिँ त्यो पानीको झोलको हुन्छ नि त्यो एउटा प्याकेट बाँकी नै मम्मीलाई हालिदिएछु है अब के अनि गाइस अब एक्लै खाना सकिन्न यस्तै हो फ्यामिली ठुलो भएपछि यस्तै हो कि एक्लै खाना मन पनि लाग्दैन है तर थोरै भयो भने त मैले एक्लै नै खाइदिन्छु गाई फेरि मेरो काम बाँकी रहेको भने गाइस यो मकैलाई यहाँ यो बाल्टीमा हालिदिने होइन त्यसपछि अनि पानी थाप्दिने अनि अब भिडियो पनि इन गरिदिनु गाइस होइन अब किनकि भिडियो लास्टै लामो भयो भिडियो लामो भएपछि फेरि एकदम धेरै गाह्रो हुन्छ स्टोरेज पनि धेरै छैन होइन ल गाइस अब आजको लागि यति नै यहाँ छ भिडियो हेरिदिनु भएको थ्याङ्क यू सो मच यदि हजुर च्यानल नयाँ हुन्छ च्यानल सब्सक्राइब गर्नु होला यदि गरिसक्नुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद र आजको लागि यति भन्दै बिदा दिन जान्छु हस्त नमस्कार बाई।